नेपाली काङ्ग्रेसका सहमहामन्त्री संविधान सभाका सदस्य महेन्द्र यादवमाथि हिजो मध्यान्न काठमाडौँमा साङ्गतिक आक्रमण भएको छ मैले जो साँझ चिकित्सकहरूलाई गएर भेटेँ चिकित्सकहरूको भनाइअनुसार उहाँ भाग्यले बाँच्नु भएको छ उहाँले नछल्नु भएको भए जे पनि हुन सक्थ्यो म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु साङ्गतिक आक्रमण गर्ने मान्छे पक्राउ परेको छ तर एउटा शन्काले सन्केर हान्यो भनेर एउटा भाष्य निर्माण गर्न खोजिँदैछ यसलाई थामथाम पार्ने सामसुम पार्ने कोसिस हुँदैछ म नेपाली कङ्ग्रेसको तर्फबाट सरकारलाई सचेत पनि गराउन चाहन्छु सरकारको ध्यान आकर्षण गराउन चाहन्छु यो विषयको गहिरो अनुसन्धान भएर यो घटना कसरी भयो किन भयो यसका सबै पक्षहरूका बारेमा राम्रोसँग अनुसन्धान होस् र योसँग जोडिएका अरू सबै पक्षहरू पनि उजागर होस् म गृहमन्त्रीलाई सोध्न पनि चाहन्छु के अब हामीले काठमाडौँमा एक्लै हिँड्न नमिल्ने भएको हो कोही जलाइदिन्छु भन्छ कोही खुकुरी हान्छ हामी एक्लै हिँड्न हुने हो कि नहुने हो म प्रधानमन्त्रीले गृहमन्त्रीले ठाउँ ठाउँमा बोलेको सुनिरहेको छु यसलाई छाडिने छैन यस्तो गरिनेछ म आग्रह पनि गर्न चाहन्छु जिम्मा लिएकोले धेरै बोल्ने होइन गर्ने हो हामीले परिणाममा हेर्न चाहन्छु हामीले परिणाममा देख्यौँ भने त्यसको मूल्याङ्कन गर्ने संसद छ नागरिक छ आम जनता छन् सञ्चार माध्यम छन् काठमाडौँमा एउटा संविधान सभाको सदस्य भएको व्यक्ति सार्वजनिक कार्यक्रमबाट सहभागी भएर आउँदै गर्दा ऊ सुरक्षित छैन भने प्रधानमन्त्री गृहमन्त्रीलाई यो विषयले बोल्नुपर्छ पर कि पर्दैन हिजो मैले समाचारहरू पनि पढ्यो सम्मानित सभामा हुँदै के लेखिएको छ भने घटना हुनुभन्दा पहिला महेन्द्र यादवले के बोले भनेर ले लेखिएको छ यसको आशय के हो महेन्द्र यादवले जेसुकै बोलेका हुन् महेन्द्र यादवले कसैलाई मन नपर्ने कुरा बोले अरे कसैलाई चित्त नबुझ्ने कुरा बोले अरे के कुनै पनि कुराले कसैले पनि बोलेको कुराले कसैले कसैमाथि साङ्गतिक आक्रमण गर्ने खुकुरी हान्ने कुरालाई जायज हराउन सक्छ बैठहराउन सक्छ म मा नियतमाथि प्रश्न गर्दिनँ तर लेख्नेहरूले पनि सोच्नुपर्ने बेला आएको छ यो बेलामा यदि हामी कुनै पनि माध्यमबाट हिंसा जायज हुन्छ भन्ने कुरालाई स्थापित गर्ने कोसिस गर्दैछौँ भने हामी ठुलो गल्ती गर्दैछौँ सम्माननीय सभाको महोदय म आग्रह गर्न चाहन्छु समिद् यो संसदभित्र रहेका सबै राजनीतिक दलहरू सञ्चार माध्यम नागरिक नागरिक समाज सबले एकपटक मनन गर्ने बेला आएको छ कि यदि समाजमा असन्तुष्टि छ तर यो असन्तुष्टिलाई देखाएर यदि समाजमा हिंसालाई प्रोत्साहन गर्ने अभिव्यक्ति हिंसालाई प्रोत्साहन गर्ने घटना वा हिंसात्मक गतिविधिहरूलाई कुनै न कुनै मानेबाट प्रश्रय दिन हामीले खोज्यौँ भने नेपाली समाजले त्यसको ठुलो मूल्य चुकाउनु पर्छ हामी धेरै सङ्घर्ष र सकसबाट बाहिर निस्किएर हिंसाबाट बाहिर निस्किएका छौँ तर कता कता असन्तुष्टिलाई सम्बोधन गर्ने भन्दा पनि असन्तुष्टिलाई हजाएर अराजकता मच्चाउने पहल कदमीहरू भएको हामी यत्र देखिरहेका छौँ महेन्द्र यादवमाथि आक्रमण भयो भन्ने कुरा मात्र होइन यो मान्छे मऱ्यो भन्ने होइन समा महोदय काल पल्क्यो भन्ने कुरा हो त्यसै यो घटनालाई सामान्य घटनाको रूपमा नलिउँ यही बिचमा हामीले सुन्यौँ कान्ति बाल अस्पतालमा लाइन बसिरहेको एउटा हजुरबाले आफ्नो नातिनीको उपचार गराउन नसक्दाखेरि उनको मृत्यु भयो मैले समाचारमा पढेँ नियम बनाउनु पर्नेछ म आफै स्वास्थ्य मन्त्री भएको बेलाको सम्झन्छु त्यही बेलामा बनाएका नियमहरू छन् अस्पतालमा अत्यावश्यक सेवा लिनुपर्ने मान्छेले लाइन बस्नै पर्दैन त्यो नियम छ अहिले नियम बना नभएको कारणले गर्दा भएन भनेर ढाकसोक गर्न खोजिएको छ हाम्रो आँखा अगाडि पाँच वर्षीय बालिका काठमाडौँको केन्द्रमा भएको बाल अस्पतालमा उपचार गर्ने सुविधा हुँदाहुँदै उपचार नपाएर छटपटाएर मर्नु परेको घटना पढ्न सुन्न हामी बाध्य भएका छौँ यो घटनाले पनि सामसुम नपारियोस् यसका बारेमा सत्य तथ्य के हो छानबिन भएर सदनलाई जानकारी गराइयोस् सम्माननीय सभामुख महोदय मार्फत यो पनि माग राख्न चाहन्छु पत्रकारहरूसँग आफ्नो अभिव्यक्तिहरू राखेर फिर्ता हुने क्रममा नेपाली काङ्ग्रेसका सहमहामन्त्री संविधान सभाका सदस्य महेन्द्र यादवमाथि जुन प्रकारले सामाजिक हमला भयो यो हमलाप्रति म नेकपा एमाले संसदीय दलको तर्फबाट मेरो तर्फबाट म भर्सना गर्न चाहन्छु र यो घटनाको सम्माननीय प्रधानमन्त्रीज्यूले जिम्मा लिनुपर्छ जवाफ दिनुपर्छ काठमाडौँको मध्य भागमा यस प्रकारले सत्ता पक्षको पार्टी केन्द्रका सहमहामन्त्री संविधान सभाको सदस्य यस प्रकारले असुरक्षित हुने जुन प्रकारको जे परिस्थिति बन्यो सरकारले गम्भीरताका साथ यसलाई सदनमा आएर जवाफ दिनुपर्छ माग गर्न चाहन्छु यस्ता घटना देशका विभिन्न ठाउँहरूमा भइरहेका छन् प्रमुख प्रतिपक्ष दलका दो, नेता आफ्ना क्षेत्रहरूमा जाँदाखेरि जनताका बिचमा जाँदाखेरि विभिन्न खालका धावा बोलिने आक्रमण हुने यो क्र क्रम विगतदेखि नै श्रृङ्खला चलिरहेको थियो हिजो प्रतिपक्षलाई थियो ध्यान कम दियो होला आज सत्तापक्षका सांसदतर्फ पनि यस प्रकारको खोजी खोजी आक्रमण हुने नेताहरू छानी छानी आक्रमण हुने धारिलो हतियार प्रयोग गर्ने र त्यसपछि त्यसमा आउने कमेन्टहरू पनि ठिक गरियो अपराधीहरूलाई प्रोत्साहित गर्ने गरी जुन ढङ्गले हुन खोजिएको छ यसमा सरकारले निर्मताका साथ अध्ययन गरियोस् छान्न अगाडि बढाइयोस् यो माग गर्न चाहन्छु उपचार नपाएर पटक पटक त्यहाँको सेक्युरिटी गार्डलाई भनियो कर्मचारीलाई भनियो बिरामी असाध्यै गाह्रो भइरहेको छ सहन नसक्ने अवस्था भयो बोल्न बन्द भइसक्यो कम्तीमा पनि इमर्जेन्सीको डोका खोल देऊ इमर्जेन्सीभित्र पुग्न देऊ डक्टर कहाँ पुग्न देऊ पटक पटक भनियो तर त्यो निज बच्चा परिवारले यस प्रकारको अने अनेकौँ अन्याय विनय गर्दा क्रोधन गर्दा बिन्ती गर्दा समेत सामान्य सभामुख महोदय दुई घन्टा हजुरबुवाको काखैमा बच्चा रहनु पर्ने अन्तिम समयमा दुई घन्टापछि बल्ल तल्ल सेक्युरिटी गार्डलाई ठेलेर बलपूर्वक ठेलेर इमर्जेन्सी कक्षभित्र प्र प्रवेश गर्ने त्यसपछि बच्चाको अवस्था अन्तिम भइसकेको थियो दस पन्ध्र मिनटमा रेजिसा सानी नानीको मृत्यु भयो सामान्य सभामुखमा हुँदै मृत्यु एउटा भयो सिङ्गो परिवार एउटा पीडित पीडामा हुनुहुन्छ अस यसले के देखाउँछ भने अस्पतालभित्रको चरम लापरवाही व्यतिथि एकातिर देखाउँछ भने यो घटनाको बारेमा त्यहाँको अस्पतालको निर्देशकले जिम्मा लिनुपर्छ कि पर्दैन त्यहाँको अस्पताल विकास समितिले जिम्मा लिनुपर्छ कि पर्दैन त्यति मात्रै होइन स्वास्थ्य मन्त्रीज्यूले यो संसदमा आएर यो विषय आज पहिल्यै समय लिएर भ बताउनु पर्थ्यो देशलाई बताउनु पर्थ्यो यो देशभरि यस्ता सरकारी अस्पतालमा यस्ता व्यतिथि भइरहेको सूचनाहरू आइरहेको छ यस बारेमा म सामान्य सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु त्यो घटनामा त्यो लापरवाही र गैर जिम्मेवारीपनमा जोडिएका अस्पताल व्यवस्थापन समिति त्यहाँको निर्देशक लगायतको टिम अध्ययनमा ल्याइयोस् पर कारवाही गरियोस् यो माग गर्न चाहन्छु हिजो रिपोर्टर्स क्लबमा भएको दुर्घटनाको विषयमा मैले के कुरा प्रश्न राख्न चाहन्छु किनकि म पनि त्यहाँ थिएँ हामीले बोलिसकेपछि महेन्द्र यादवजी मान्य महेन्द्र यादवजी बाहिर निस्किँदाखेरि एउटा व्यक्तिले खुकुरी पहार गऱ्यो मेरो आँखाको अगाडि उहाँ घाइते हुनुभयो त्यो व्यक्तिलाई प्रहरीले समात्यो त्यहीँ च्याप्पा समात्यो र समातिसकेपछि उहाँले केही नाराहरू लगाए तर यो विषयलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अलिकति आक्षेप लगाउने जस्तो कुराहरू आए उहाँले राज संस्थाको विषयमा हिन्दू राष्ट्रको विषयमा र एमसिसीको विरोधमा नारा लगाए र महेन्द्रजीले बोल्दाखेरि पनि उहाँले त्यहाँ विरोध जनाइराख्नु भएको थियो र त्यो घटनाप्रति हामी दुःख दुःख व्यक्त ब्या, ब्या, गर्न चाहन्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टी हिंसाको राजनीतिमा कहिले पनि विश्वास न गरेका थियो न आउने दिनमा गर्छ यो विषय प्रष्टै होस् कि त्यो व्यक्ति हाम्रो पार्टीसित कुनै पनि प्रकारले संलग्न थिएन र उसमाथि हुनपर्ने कारबाही हुनुपर्छ